असोज दोस्रो साता आएको बाढी पहिरोबाट सबैभन्दा प्रभावित काभ्रेमा पुनर्वास कार्यक्रम सुरु हुन सकेको छैन स्थानीय तह खोस उद्धार तथा राहत सामग्री वितरणमा लागेको महिना नागिसके पनि क्षतिको वास्तविक विवरण तयार नहुँदा पुनर्वास कार्यक्रम प्रभावित भएको हो चालिस दिन बितिसक्दा पनि स्थानीय तहले क्षतिको पूर्ण विवरण तयार गर्न नसक्दा केन्द्र सरकारबाट प्राप्त हुने सहयोग उपलब्ध गराउन नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ विशेष गरी अधिक क्षति भएको जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित पनौती नगरपालिका तथा बेथानचोक र रोसी गाउँपालिकामा पुनर्वास एवं आवास निर्माणको लागि तथ्याङ्क सङ्कलन जारी छ यी स्थानीय तह जिल्लाका तेह्र स्थानीय तहमध्ये अति प्रभावित क्षेत्र हुन् अस्थायी आवास निर्माणको लागि पचास हजार उपलब्ध गराउने मापदण्ड अनुसारको विवरण स्थानीय तहसँग माग गरिएको प्रशासनले जनाएको छ प्रारम्भिक तथ्याङ्क अनुसार बाढी पहिरोबाट रोसी गाउँपालिकाका तिन सय पचास घर पूर्ण रूपमा क्षति भएको छ पनौतीमा सात सय घर पूर्ण रूपमा क्षति भएको ठानिएको छ चा। बेथानचोकमा चार हजार चार सय प्रभावित घर परिवारमध्ये पाँच सय पचास घरमा बस्नै नहुने गरी क्षति भएको छ जिल्लामा हालसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार जिल्लामा निजी आवासतर्फ करिब चार हजार पूर्ण क्षति भएको छ भने सात हजार घरमा आंशिक क्षति पुगेको अनुमान गरिएको छ तीन दर्जन सरकारी भवन तथा सोही सङ्ख्यामा सार्वजनिक भवन पूर्ण रूपमा क्षति भएका छन् काभ्रेका उनासी जनाले ज्यान गुमाएका थिए बाढी पहिरोबाट भौतिक सम्पत्तिमा पनि व्यापक क्षति भएको थियो भने कैयौं घर परिवार विहीन भएका थिए